सम्पूर्ण अब सब यात्रा हुने समय अब 5-7 मिनटमा हुन्छ। सब यात्राको क्रम यस प्रकार रहेको छ। गाडी आउनला है पुरे सम्पूर्ण अब सब यात्रा हुने समय अब 5-7 मिनटमा हुन्छ। सब यात्राको क्रम यस प्रकार रहेको छ। सबभन्दा पहिला अगुवा प्रहरीको गाडी रहन्छ, प्रहरीको नेपाल प्रहरीको गाडी रहन्छ। त्यस पश्चात सपान रहन्छ। सपानको गाडीमा रहनु हुने परिवारजनहरू उहाँहरू हुनुभयो। अनि त्यस पश्चात सपानको पश्चात यो सपान भनेको यो हाम्रो सहकर्मी प्रहरीको गाडी रहन्छ। अनि गाडीको क्रम त्यस पश्चात भारती सिल्भर म्यानमको गाडी, पार्टी पदाधिकारीज्यूहरूको गाडी, अन्य दलका नेताजीहरूको गाडी, माननीय मन्त्रीज्यूहरूको गाडी, अन्य दलका नेताजीहरूको गाडी पश्चात सरकारी गाडी, अन्य सरकारी गाडीहरू र त्यस पश्चात अन्य गाडीहरू बिस्तारै यो कन्वेमा रहन्छ। र यसको रुट यो पार्टी अफिसको यो पछाडिपट्टिको गेटबाट अगाडि हामी यो रिङ रोडमा निक्लिन्छौँ। रिङ रोडबाट सातो बाटो कोटेश्वर गौशाला हुँदै पशुपतिको दक्षिणपट्टिको तिलगङ्गा निरीको सुमार्गी भवन निरीको गेटबाट इन हुन्छ र त्यहाँबाट पशुपति क्षेत्र आर्यघाटसम्म पुग्छ। मैले फेरि पनि यहाँहरूलाई सब यात्राको बारेमा रिपिट गर्न चाहेँ। सब यात्राको क्रममा गाडीको क्रममा सबभन्दा पहिलो अघिल्लो अगुवामा नेपाल प्रहरीको गाडी रहन्छ। त्यस पश्चात यो सपान रहन्छ। सपानमा परिवारका परिवारजनहरू रहनुहुन्छ सँगै र गाडीको क्रम सपान पश्चात भारती सिल्वाल म्याडमको गाडी, पार्टीका पदाधिकारीज्यूहरूको गाडी, अन्य दलका नेताजीहरूको गाडी, माननीय मन्त्रीज्यूहरू, त्यस पश्चात सरकारी गाडीहरू र त्यस पश्चात अन्य गाडीहरू रहनेछन्। र यो डे अनुसारले बाहिर आफ्नो अनुकूल अनुसारले यहाँहरूले लामबद्ध रूपमा गाडीहरू क्रमिक रूपमा मिलाइदिनु होला र यो क्रम अनुसार नै गाडीहरू राखिदिनु होला। र मैले रोड फेरि पनि एकचोटि रिपिट गर्न चाहे, पार्टी अफिसको पछाडिपट्टिको गेटबाट
नपुस्ने नपुस्ने पुस्ने होइन त्यो स्कुलले Thank you.
Ha
हजुर भन्नुहोस् न के सेवा ममता मैले अर्को ममता रोशनले खिचेको छ राष्ट्रसम्म आउँछ रोशनले सबैको तर्फबाट कामना गर्दै सबैलाई एक मिनट
Thank you.
भेटेन यहाँ मान्छे पुरै धेरै भएर त्यो पनि ठेकेर हामी पारी छौँ पारी पारी कति चिन्नै मिलेन झन्डा उडाएर गइसक्यो।